पल्सा अथवा सपना नानुले मोटो कमिसन लिएर अथवा एक हिसाबले पारिश्रमिक लिएर उहाँहरूको ब्रान्ड एम्बेसडर बन्नुभयो भन्ने हल्लालाई म पत्याउन चाहन्न। त्यहाँ जुन दृश्य देखियो अस्वाभाविक रुवावासी, हस्तक्षेप भन्दा ज्यादा हाँ र हुँ, तर उहाँहरू त्यो टहरो नछोड्ने पक्षमा हुनुहुन्थ्यो कि के हो, ढिट भएर उहाँहरू टहरो उहाँहरूले छोड्नु भएन। यस्तो लाग्थ्यो कि उहाँहरू युट्युबको त्यहाँ मेला लगाउन चाहनुहुन्थ्यो, घर भत्काएको टहरो भत्काएको सिन खिचाउन चाहनुहुन्थ्यो र त्यसलाई इमोसनल ब्ल्याकमेलिङ गरेर समाजसेवाको आडमा चन्दाको काम गर्न चाहनुहुन्थ्यो। दुखी गरिबहरू छन्, उनीहरूले खान पाइरहेका थिए, अब त्यो खान नपाउने अवस्था रह्यो नि त। दुखी गरिबलाई अरू दर्जनौं मान्छेले खुवाइरहनु भएको छ। उहाँहरूको लागि क्यामेरा चाहिएन, करोड उठाएर लाख मात्रै खर्च गर्ने, तिनै गरिबहरूको अनुहार देखाएर करोडपति बन्ने। म स्पष्ट भनिदिन्छु, ती गुप्ताको कुरा गरौं, ती यादवको कुरा गरौं या ती पन्तको कुरा गरौं, हिजोसम्म कोही पानीवाला गाडी लिएर हिँड्ने एउटा साधारण ड्राइभर थिए, कोही सडकमा फुटपाथमा हिँडिरहेका थिए, साइकल चलाउने हैसियत थिएन। आज उनीहरूसँग महँगा महँगा गाडी र घडेरी कसरी आयो? यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज मसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम। स्वागत गरौँ उहाँलाई। स्वागत छ पुण्यजी। धेरै धेरै धन्यवाद छ र तपाईँको यो टेलिभिजन र स्पेसली रञ्जनजी प्रति र तपाईँको यो जुन खालको क्लासिक युट्युब छ, क्लासिक च्यानल छ, यो एकदमै सभ्य भव्य गरिमामय छ, यसप्रति विशेष आभारी छु। जुन अब हामी प्रसङ्गमा लागौँ होइन, हिजो मात्रै हाम्रो टिम नेपालले जुन खाना खाएको ठाउँलाई चाहिँ नि प्रशासन प्रहरीले हस्तक्षेप गरेको छ होइन, र उहाँहरूलाई कारबाहीपछि रिहा पनि गरेको छ। यो प्रसङ्गलाई, यो विषयलाई कसरी लिनु भएको छ तपाईँले? निश्चय नै कसैलाई बल प्रयोग गरेर गिरफ्तार गर्नु लोकतन्त्रमा निन्दनीय कुरा हो। आई एक्सट्रिमली कन्डेम भनेर पहिला भन्न चाहन्छु, निन्दा भर्सना गर्छु। मैले दिउँसै रिहाईको कामना गरेको थिएँ, बेलुकाखेरि उहाँहरू रिहाई हुनुभयो, त्यो एउटा सुखद कुरा हो। गिरफ्तार हुनु निन्दनीय हो, रिहाई हुनु राम्रो कुरा हो। र अर्को कुरा के छ भने, प्रहरीले लोकतान्त्रिक मर्म र भावनालाई आत्मसात गरेर अहिलेको मानवाधिकार ह्युमन राइट प्रति प्रतिबद्ध भएको नेपाल प्रहरीले आफ्नो संगठनको मर्यादालाई आँच नआउने गरी पोसाकको कदर गरेर सत्य सेवा सुरक्षणको मन्त्र जपेर अगाडि बढ्नुपर्ने नेपाल प्रहरी प्रजातान्त्रिक विधिबाट, शान्तिपूर्ण तरिकाबाट कुनै पनि समस्याको समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। तर राज्यको सायद आदेश कडिकडाउ थियो। प्रहरी त के र नुनको सोझो गर्छ। अहिले गृहमन्त्रीज्यू पनि अब अर्थ मन्त्रालय सहित बसिरहनु भएको छ, विष्णु पौडेल सर। उहाँलाई के भनौँ, टेक्निकली यो सरकार हाम्रै हो। टेक्निकली म हुन त त्यसो त सैद्धान्तिक रूपमा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको विचार समूहसँग आबद्ध भए पनि प्रधानमन्त्रीज्यू पनि हाम्रै पार्टीको अध्यक्ष हुनुहुन्छ। तर यो सरकारलाई प्रशंसा गर्न मैले सकिरहेको छैन। कुख्यात नागरिकता अध्यादेश जसले देशको फिजीकरण सिक्किमीकरण गर्न सक्थ्यो, सूर्यको दोहन गर्ने गरी ल्याइएको त्यो खालको तपाईँलाई थाहा छ बजेटमा जुन प्रावधान राखियो, त्यति मात्रै होइन। तपाईँलाई अर्को कुरो भनौँ, बहुराष्ट्रिय राज्यको पक्षमा घातक वकालत गरेर नेपाल विखण्डनको मालताल तयार गर्ने राजेन्द्र महतो जस्ता घातक मान्छेहरूलाई उप प्रधानमन्त्री बनाएर, जसको एउटा खल्तीमा भारतीय नागरिकता, अर्को खल्तीमा नेपाली नागरिकता थियो। धन्यवाद सर्वोच्च अदालत, यो सबै निर्णयहरू एकै झड्कामा खारेज गरिदिनु भयो। 21 जना मन्त्रीहरू बेरोजगार भए हेर्दा हेर्दै। र अर्को कुरो, अब संसदको पुनर्स्थापना गरेर लोकतन्त्रलाई लिकमा र ट्र्याकमा ल्याउनुपर्छ भन्दै म के भन्न चाहन्छु भने, गैर जिम्मेवार तरिकाले जनताको रोग भोग गरिबी आदि इत्यादिसँग उदासीन रहेर जनता भोकै छन् कि छैनन् त्यो वास्ता नगरेको यो सरकार आफ्नो कुर्सीको म्युजिकल चेयरमा व्यस्त रहेको बेला अनि महानगरपालिकाले एउटा निर्णय लियो। त्यो निर्णय के हो भने, नगर प्रहरी मार्फत त्यो टहरोहरू भत्काउने, जुन टहरोलाई अहिले खाटी भाषामा भन्नुपर्दा भलै जनतालाई खाना खुवाउने एउटा त्यहाँ बहाना थियो अथवा जनतालाई खाना खुवाउने उद्देश्य थियो, र त्यो उद्देश्य अनुरूप त्यो टहरो अनाधिकृत रूपमा उहाँहरूले कब्जा गर्नुभएको थियो 2 वर्षदेखि लिजमा लिएको नाममा। तर उहाँहरू त्यो टहरो नछोड्ने पक्षमा हुनुहुन्थ्यो कि के हो, ढिट भएर उहाँहरू टहरो उहाँहरूले छोड्नु भएन। अब त्यहाँ स्थानीय वासीहरूको गुनासो के थियो भने, जस्तो त्यो टहरोको वरिपरि घर जसको छ त्यो घर आँगनमै गएर सबै खाना खाने काम गरेर त्यो ठाउँ फोहोर पनि पार्नुभयो भन्ने कुरो सुनियो। त्यस कारणले गर्दाखेरि खैर सरकारले के गर्नु पर्थ्यो भने, उचित ठाउँमा उहाँहरूलाई
ठाउँ देखाएर अथवा त्यसको विकल्प दिएर अथवा यसो पनि भन्न सकिन्छ कि वास्तवमा भन्ने हो भने कतिपय मनकारी मान्छेहरूले उहाँहरूलाई अफर दिएको थियो कि तपाईँहरू त्यो सरकारी टहर छोडिदिनुहोस्, हामी कहाँ आएर बनाउनुहोस्। त्यो भन्दा पनि उहाँहरू टसको मस हुनु भएन। यस्तो लाग्थ्यो कि उहाँहरू युट्युबको त्यहाँ मेला लगाउन चाहनुहुन्थ्यो, घर भत्काएको टहरो भत्काएको सिन खिचाउन चाहनुहुन्थ्यो र त्यसलाई इमोसनल ब्ल्याकमेलिङ गरेर समाजसेवाको आडमा चन्दाको काम गर्न चाहनुहुन्थ्यो भनेर पनि कतिपय मान्छेले भनिरहेका छन्। र म तपाईँलाई भन्दैछु त्यहाँ जुन दृश्य देखियो अस्वाभाविक रुवावासी, हस्तक्षेपभन्दा ज्यादा हाँ र हुँ जुन ढङ्गको त्यहाँ अस्वाभाविक क्रियाकलाप देखियो त्यो हेर्दा चाहिँ ज्ञानेन्द्र साईले कतै सिकाएको त होइन विगतमा अब रुनको लागि भन्ने पनि देखियो। र म यो भन्दिनँ, आई हेभ नो एभिडेन्स टु प्रुभ इट कि पल शाह अथवा सपना नानुले मोटो कमिसन लिएर अथवा एक हिसाबले पारिश्रमिक लिएर उहाँहरूको ब्रान्ड एम्बेसडर बन्नुभयो भन्ने हल्लालाई म पत्याउन चाहन्न। त्यो फजुल हल्ला होस्, त्यो पानीको फोका साबित होस् भन्ने म चाहन्छु। तर जहाँसम्म हिजो जुन ढङ्गले टहरो भत्काइयो, आई एक्सट्रिमली कन्डेम, त्यसको खण्डन गर्न चाहन्छु। बल प्रयोग गर्नु हुँदैन, प्रजातान्त्रिक तरिकाले समस्याको समाधान खोज्नु पर्थ्यो। अर्को कुरो, सरकारी जग्गा चाहिँ सामाजिक लोकप्रियताको आडमा ओगट्न पाइँदैन र त्यसो गर्नु हुँदैन। आफै न्यायिक राज्यको पक्षमा हिँड्नेहरूले कहिले पनि त्यस्तो काम गर्दैनन् भन्ने मेरो स्पष्ट जे भए पनि प्रशासनले त्यसरी हस्तक्षेप गर्दाखेरि होइन, जुन अब अहिले जुन दुखी गरिबहरू छन् उनीहरूले खान पाइरहेका थिए, अब त्यो खान नपाउने अवस्था रह्यो नि त अहिलेको अवस्थामा। एउटा कुरो तपाईँलाई भन्छु, दुखी गरिबलाई अरू दर्जनौँ मान्छेले खुवाइरहनु भएको छ, सयौँ मान्छेले सयौँ ठाउँमा खुवाउनु भएको छ। उहाँहरूको लागि क्यामेरा चाहिएन, प्रचार प्रसार चाहिएन, प्रोपोगन्डा चाहिएन, तर सानो तिल्ला पहाड बनाउने र करोड उठाएर लाख मात्रै खर्च गर्ने, तिनै गरिबहरूको अनुहार देखाएर करोडपति बन्ने। म प्रष्ट भनिदिन्छु, ती गुप्ताको कुरा गरौँ, ती यादवको कुरो गरौँ या ती पन्तको कुरा गरौँ, हिजोसम्म कोही पानीवाला गाडी लिएर हिँड्ने एउटा साधारण ड्राइभर थिए, कोही सडकमा फुटपाथमा हिँडिरहेका थिए, साइकल चलाउने हैसियत थिएन। आज उनीहरूसँग महँगा महँगा गाडी र घडेरी कसरी आयो? सम्पत्ति शुद्धिकरण वा छानबिन गर्नु पर्यो भने सामाजिक अभियन्ता भनिएका र अनाधिकृत रूपमा संस्था चलाएर अनि इमोसनल ब्ल्याकमेलिङ गरेर हेलिकप्टर चार्टर गरेर हिँड्ने हैसियत बनाएका रहस्यमय मान्छेको विषयमा पनि भोलि अनुसन्धान होला। अर्को कुरो म तपाईँलाई के भन्न चाहन्छु भने पुण्य गौतम जस्तो इमानको रोटी सबैले खाँदैन, किनभने पुण्य गौतम यही अलोकप्रिय सत्य बोलेको हुनाले हिलोमा छ, धुलोमा छ, चटाइमा छ, गुन्द्रीमा छ, उसले आफूलाई जनता र देशको निम्ति समर्पित गरेको छ। उसले कहिले पनि झुट बोलेन र जनताको सेवा गर्न कुनै कसर बाँकी राखेन, तर प्रोपोगन्डामा जान ऊ रुचाएन। र अर्को कुरो, म लोकप्रिय झुटको पक्षमा छैन, अलोकप्रिय सत्यको प्रवक्ता बन्छु। र त्यहाँ जहाँसम्म तपाईँले भन्नुभयो हामी नेपालीहरू मगन्ते र भिखमङ्गा होइनौँ, हो लकडाउनको अवधिमा मान्छेलाई गरिबीको साँपले डसेको थियो, मान्छेहरू भोका थिए, ताउलो बजाउलो पाकेको थिएन, त्यस्तो बेलामा सेवा गर्नु राम्रो हो। तर तपाईँ 1 किलो माछा दिएर सदाको निम्ति कसैको भोक टार्न सक्नुहुन्न। राम्रो कुरा यही हुनेछ कि तपाईँ जाल दिनुहोस् या बल्छी दिनुहोस्। हामीले बल्छी दिनुपर्छ, राज्यले एउटा विशेष व्यवस्था गर्नुपर्छ भनेका हौँ। र याद गर्नु होला, तपाईँलाई अर्को कुरो पनि म भन्छु, नेपालीहरू खाना बिना त्यत्तिकै मर्दैनन्। उनीहरूको जग्गा जमिन छ, गाउँमा जानु पर्यो, आफ्नो श्रम गर्नु पर्यो, सहरमा बस्नु पर्यो, मजदुरी गर्नु पर्यो। जो मान्छेलाई तपाईँले भाते कल्चर अन्तर्गत भात खुवाइरहनु भएको छ उसलाई अल्छी तिग्रो स्वादे जिब्रो बनाइरहनु भएको छ। ऊ श्रम गर्दैन, ऊ अल्छी हुन्छ, उसले आफ्नो भाग्य आफै निर्माण गर्दैन, ऊ मेहनती हुँदैन, ऊ कामचोर हुन्छ। त्यस कारणले गर्दाखेरि टोनी हागनको एउटा कुरा मलाई याद आउँछ, स्विस विद्वान जसले भन्नुभएको थियो नेपाल नेचुरल ब्युटी हो, प्रकृतिले सिँगारिएको स्विजरल्यान्ड भन्दा पनि राम्रो देश हो। तर त्यहाँका मान्छेहरूको एउटा अद्भुत विशेषता के भने उनीहरू खाना बिना मर्दा रहन्छन्। अर्थात् हाम्रो देशको माटो नि यति उर्वर छ कि कसैले पनि भिखमङ्गा हुनु पर्दैन। बरु हामी युपी बिहार भारततिरबाट आएका झन्डै 50-60 लाख जोगीहरूलाई यही भिखमङ्गाहरूलाई पालिरहेका छौँ। हाम्रो यो महानता हो। र मैले तपाईँलाई भन्न खोजेको के भने अब उहाँहरूले निरन्तर खाना खुवाइरहने कि विकल्प दिने, यो विषयमा पनि सोच्नुपर्छ। अब त लकडाउन करिब खुलेको छ र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने समाज सेवाको आडमा चन्दाको धन्दा चाहिँ गर्न पाइँदैन। करोड उठाएर लाख बाँड्ने यो चलन निन्दनीय छ। करोड उठाएर लाख बाँड्नेको कुरा गर्नु यो तपाईँले कसरी भन्न सक्नुहुन्छ? अलिकति होइन, कसरी मान्छे रातारात करोडपति हुन्छन्?
आज त्यहाँ तलब दिएर मान्छे राखिएको छ त्यो संस्थामा। अनि कसरी हिजोका रोडपतिहरू आज करोडपति हुन्छन्, गाडीका धनी हुन्छन्। अनि हिसाब किताब पारदर्शी नराखेपछि त यो कुरा हुने नि भयो। अनि 65मा खाना खुवाउने भनिएको छ। अनि 65मा तपाईँ जानुभयो, पत्रकार बनेर जानुभयो, सेलिब्रेटी बनेर जानुभयो, उत्कृष्ट चुल्होमा पाकेको उत्कृष्ट भोजन आउँछ। अनि तपाईँलाई भ्रम पर्छ कि ओहो 65मा त यति राम्रो खाना दिइँदो रहेछ, अझ तपाईँसँग 65 पनि नलिए जस्तो गरिदिने। अर्को कुरो, जो भुइँ मान्छे छ, जो श्रमिक छ, जो मजदुर छ, उसले हकुवा धानको चामलमा आँसु जस्तो, चौलानी जस्तो दाल र पिरो न पिरो तरकारी पाउँछ, फेरि थप्न पनि मन हुँदैन। अनि त्यसपछि उसले अन्त्यमा एउटा यति दही, आधा कचौरा दही र 1 बोतल मिनरल वाटर सहित 120 रुपियाँ तिर्नुपर्छ। बरु असनको गल्लीमा इमान्दारीपूर्वक त्यो महाबौद्धमा एकजना दाजुले, दलखाको दाजुले 100मा मासु भात खुवाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यहाँ प्रचार ठुलो भयो, यहाँ प्रोपोगन्डा धेरै भयो। भोजनालय र शौचालयमा डोनेसन बक्स राखिँदैन, चन्दाको बाकस राखिँदैन। तर त्यहाँनिर राखिएको थियो, हामीले आवाज बुलन्द गर्नाले पछि हटाइयो भन्ने सुनेको थिएँ। अहिले छ कि छैन थाहा छैन। त्यसकारण समाजसेवाको आडमा राहतको व्यवसाय गर्ने यो काम भइरहेको छ। यो नभएर सच्चा समाजसेवाको हामी प्रशंसक हौँ, राम्रो काम होस्। जुन यही काममा लागेर यही दुखी दिनदुखी गरिबलाई सेवा गरेर पल शाहले चाहिँ, नायक पल शाहले चाहिँ आज एउटा सम्मान पाउनुभयो, रियल हिरो भनेर, नेपालको रियल हिरो भनेर पाउनुभयो होइन। यो भइरहँदाखेरि तपाईँले चाहिँ पल शाहलाई पनि एउटा किसिमको आरोप लाउनुभयो। मैले पलजीको आलोचना गरेको छैन, पल भाइको मैले किन आलोचना गरौँ? एउटै फिल्ममा हामी देखिएका पनि थियौँ। ठिक छ, रियल हिरो हुनु होला, र मैले यो भनेको छैन कि पारिश्रमिक लिनु, यदि लिएको हो भने त्यो गलत हो भनेको छैन। लिएको कुनै प्रमाण छैन मसँग। उहाँले हाम्रो टिम नेपालसँग पारिश्रमिक लिएर ब्रान्ड एम्बेसडर बन्नु हो भनेर कतिपयले भने पनि आई हेभ नो एभिडेन्स टु प्रुभ इट भनेर म टकटकिएको छु, किनभने मसँग प्रमाण छैन त्यसको। त्यसैले म के भन्न चाहन्छु भने रियल हिरोको उपाधि पाउनु राम्रै कुरा हो। अरू रियल हिरो पनि छन्, महानायक पनि छन्, सबैको प्रशंसा र चर्चा हुनु जरुरी छ। उहाँलाई म बधाई दिन चाहन्छु। जस्तै अब हिजो जुन किसिमको त्यहाँ रोना धुनाको वातावरण रह्यो, जुन यताउता भयो, जुन मिडियाले धेरै कभर गर्यो, यो तपाईँले कुन रूपमा, नराम्रो रूपमा लिनुभएको? होइन, अब यस्तो कि अस्वाभाविक प्रकारले, बनावटी प्रकारले ग्लासिरिन आँसु रुने, हाहाकार गर्ने, गोहीको आँसु खसाल्ने फेसन पनि अहिलेको समयमा सुरु भएको देख्छु। यसले समाजलाई कुन दिशातिर लान्छ? म त के भन्छु भने आँसु आएको छैन, हाँ र हुँ ठुलो डाको छ। त्यस कारणले गर्दाखेरि त्यो यसै हेर्दा ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीले सिकाएको कलालाई सिकेको जस्तो देखिन्छ सुर्खेतमा उहाँले जे गर्नुभयो। त्यस कारणले गर्दाखेरि यो विषय त माइनर विषय हो। मेजर विषय भनेको त यो समाज सेवा गरौँ, ठिक छ, मानव सेवा गरौँ, हो हल्ला नगरौँ र मानु दिएर मुरीको हल्ला नचलाउँ, करोड उठाएर लाखको कनिका नछरौँ र राहतको व्यवसाय नगरौँ, चन्दाको धन्दा नगरौँ र खाना खुवाउनु राम्रो कुरा हो। त्यो गिरफ्तारी गलत थियो, जसरी बल प्रयोग गरियो त्यसलाई म निन्दा भर्सना गर्न चाहन्छु र यस्तो नहोस्। प्रजातान्त्रिक समाजमा यो पस्ने कुरा होइन भन्छु। प्रहरीले त्यसरी देशभक्त रक्षक सत्य सेवा सुरक्षणमको मन्त्र जप्ने र जनताको जीवधनको रक्षा गर्ने, जनताको करद्वारा पालिएको प्रहरीले बलको भाषा बोल्नु हुँदैन। म यो भन्छु, बल प्रयोग त माओवादी, आवारा, गुण्डा, लफङ्गाहरूलाई गर्ने हो, सर्वसाधारणलाई गर्ने होइन। बिचरा ती भाइ बहिनीहरूलाई सम्झाइ बुझाइ गर्न सकिन्छ। हिजो बल प्रयोग गरेर सपनाका मगर बेहोस भएर हस्पिटलसम्म पुग्यो नि भनेको छन् भिडियो। ठिक छ, त्यो बल प्रयोग भएको भनिएको छ, तर यो बल प्रयोग पनि त्यति प्रचार गरिए जस्तो भयङ्करै बल प्रयोग पनि भएको होइन। किनभने यो भने बापत कतिलाई नपस्न सक्छ, तर सत्य कुरो यही हो, हल्का बल प्रयोग भयो, त्यति बल प्रयोग गर्नु पनि जरुरी छैन। र अर्को कुरो के भने समाजसेवा निस्वार्थ हुनुपर्छ। खाना खुवाउनुहोस्, राम्रो कुरा हो, समाजसेवा गर्नुहोस्, राम्रो कुरा हो। त्यसलाई ज्यादा प्रचार गर्ने, इमोसनल ब्ल्याकमेलिङ गर्ने, चन्दाको धन्दा गर्ने, आफू रोडपतिबाट करोडपति बन्ने, आफ्नो अवस्था एकदम दिन दुगुना रात चौगुनाको दरले उकास्दै लाने अनि सेलिब्रेटी बन्ने, यो खालको रफू चक्कर चाहिँ छोडौँ। उहाँहरूलाई सामाजिक सेवा गर्नको लागि होइन हाम्रो टिमले के सुझाव दिन चाहनुहुन्छ अन्तिममा? अब मेरो सुझाव उहाँले सुन्नुहुन्छ हुन्न थाहा छैन, सुन्नु होला। मेरो सुझाव यति हो कि तपाईँ यु हेभ टु बी भेरी नेचुरल। क्या तपाईँ प्राकृतिक बन्नुहोस्, ब्याक टु नेचर भन्ने जिन्जा क्रुसोको मान्यता त तपाईँलाई थाहा छ। तपाईँ अस्वाभाविक नबन्नुहोस्, उत्तौलो नबन्नुहोस्, दृढ हुनुहोस्, अलोकप्रिय सत्य बोल्नुहोस्, लोकप्रिय झुटको पछाडि नदौडिनुहोस्।
मैले अघि पनि भनेको थिएँ, हेमराज थापाजी तपाईँ आजकल अलोकप्रिय सत्यको पक्षमा होइन लोकप्रिय झुटको पक्षमा उभिएको हो कि भन्ने मलाई भ्रम वा त्यो खालको यथार्थबोध भएको छ के हो आगामी दिनले बताउला। तपाईँ ज्ञानेन्द्र साई पथमा हिँडेर आफ्नो भविष्यको एउटा लोकप्रियतालाई क्षति नगर्नुहोस् क्षणिक लोकप्रियताको नाममा। म यही भन्न चाहन्छु। अब सपना नानुलाई पनि त्यही भन्छु र म के सुझाव उहाँहरूलाई दिन्छु भने क्षणिक रूपमा हाई हुने र दीर्घकालीन रूपमा सकिने मेलबेसो नगरौँ। सदाको लागि सदाबार हुने असल काम गर्ने, जनताको सेवा गर्ने, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्ने, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध आवाज बुलन्द गर्ने प्रयत्न गरौँ। सर्वै भवन्तु सुखिनः, सर्वै सन्तु निरामया, सर्वजन हिताय। तपाईँको यो च्यानल दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै जाओस्। तपाईँ व्यक्तिगत रूपमा पनि इमान्दार हुनुहुन्छ। पत्रकारको बाध्यता हो कि कतिपय यथार्थ कुरो बुझे पनि त्यो कुरा एक्सप्रेस गर्न सकिँदैन, तपाईँको लिमिटेसन हुन्छ र जहिले पनि वक्ताभन्दा अपोजिटमा रहेर तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ। यो तपाईँको ड्युटी तपाईँले सम्झिनु भएको होला। तपाईँको मनमा पनि कति प्रश्नहरू खड्किएका होलान्। तपाईँलाई म हृदय खोलेर धन्यवाद दिन्छु। हस् मुनिदी, यति समय र विचारको लागि धन्यवाद। थ्याङ्क यू सो मच। विश यू अल द बेस्ट।